तपाईहरुसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। फिलिपीको पुस्तक 2 अध्यायको 1 पददेखि 11 पद। Book of Philippians chapter 2 verses 1 through 11। यो चाहिँ धेरै नै प्रख्यात पद हो। मैले गएको महिनामा वचन दिँदाखेरि 1 अध्यायबाट दिएको थिएँ, सायद तपाईहरु मध्ये कतिजनालाई याद छ। र आज हामी त्यसैको सिलसिलामा 2 अध्यायबाट हेर्ने छौं। फिलिपीको पुस्तक लेख्दाखेरि हामीले गएको महिना पछिल्लो पल्ट मैले भन्दाखेरि तपाईहरुलाई भनेको थिएँ पावल चाहिँ झ्यालखानामा छ हैन। र यो मण्डली जुन मण्डलीलाई पावलले यो फिलिपीको पुस्तक लेखेको हो त्यो मण्डली चाहिँ पावलले स्थापना गरेको मण्डली हो। र जब यो फिलिपीको मण्डलीले पावल झ्यालखानामा परेको छ भनेर थाहा पायो भने फिलिपीको मण्डलीलाई एकदमै पीर परेको थियो। र फिलिपीको मण्डली विश्वासीहरू इपाफ्रोडिटसलाई चाहिँ पावल कहाँ पठाएको थियो र सहायता गर्न खोजेको थियो। पावलको निम्ति प्रार्थना गरिराखेको थियो यो मण्डलीले। र अनि त्यो थाहा पाएर पावलले 2 अध्यायमा चाहिँ के लेखेको छ भनेदेखि प्यारो भाइ बहिनीहरू हो, मेरो निम्ति पीर नगर हैन। म झ्यालखानामा भए पनि म झ्यालखानामा भएको कारणले गर्दाखेरि सुसमाचार बढ्ने काम भएको छ। सायद म मर्न सक्छु होला, तर म मरे पनि उसले के भनेको छ भनेदेखि जिउनु मेरो निम्ति ख्रीष्ट हो भने मर्नु मेरो निम्ति लाभ हो भनेर भनेको छ। त्यसकारण पावलले यो संक्षेपमा भन्नुपर्दाखेरि फिलिपीको विश्वासीहरूलाई के भनेको छ भनेदेखि तिमीहरूले मेरो निम्ति पीर गर्नु पर्दैन, किनभनेदेखि म बाँचे पनि मरे पनि मेरो निम्ति फाइदा नै कुरा हुन्छ। र दोस्रो कुरा म झ्यालखानामै भए पनि सुसमाचारको काम चाहिँ भइरहेछ। तर यो दोस्रो अध्यायमा पावलले चाहिँ उसको एउटा पीरको कुरा चाहिँ राखेको छ। उसले चाहिँ के भनेको छ भनेदेखि तर मलाई एउटा मेरो भित्र मनमा एकदमै झकझगाइरहेको वस्तु चाहिँ छ। त्यो चाहिँ के हो भनेदेखि तिमीहरू यदि साँच्चै नै प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौ भनेदेखि, तिमीहरूले साँच्चै प्रभु येशू ख्रीष्टमा सान्त्वना पाएका छौ भनेदेखि, तिमीहरूले साँच्चै पवित्र आत्माको संगतिको अनुभव गरेका छौ भनेदेखि, तिमीहरूले पवित्र आत्माको प्रेमको अनुभव गरेका छौ भनेदेखि, तिमीहरू एउटै मनको भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पूरा गर। यहाँ पावललाई चाहिँ के पीर परेको छ भनेदेखि पावललाई ऊ झ्यालखानामा परेको छ भन्ने कुराको पीर छैन। पावललाई ऊ अब सायद मृत्युदण्ड पाउँछ होला भन्ने पीर छैन। तर पावललाई के को पीर छ भनेदेखि उसले स्थापना गरेको मण्डलीमा चाहिँ विभाजन आइराखेको छ भन्ने कुरा चाहिँ ठुलो पीर छ। अनि यो 2 अध्यायमा त छैन, तपाईले 3 अध्यायको अन्तिम पदमा अथवा 4 अध्यायको 2 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ पावलले युदिया र सिन्तके भन्ने दुईजना दिदीहरूको बारेमा चाहिँ लेखेको छ। म युदिया र सिन्तकेलाई चाहिँ विनम्रसँग अनुरोध गर्छु, कृपया तपाईहरु दुवैजना एउटै मनका हो भनेर चाहिँ भनेको छ। यो मण्डली एउटा राम्रो मण्डली हो। फिलिपीको मण्डली एउटा असल मण्डली हो। पावलले सधैँ फिलिपीको मण्डलीको बारेमा चाहिँ गर्व गर्छ। मैले स्थापना गरेको यो फिलिपीको मण्डली चाहिँ एउटा यस्तो मण्डली हो जुन मण्डली चाहिँ एकदमै प्रभुमा राम्रो छ। यो फिलिपीको मण्डलीमा कुनै पनि सैद्धान्तिक समस्या छैन। भने यो गलातीको पुस्तकमा लेख्दाखेरि त्यहाँ चाहिँ गलातीको पुस्तक विश्वासीहरूमा चाहिँ एकदम झुटो शिक्षा आएर नाना थरी सिकाएर मण्डलीमा समस्या आएको थियो भनेदेखि यो फिलिपीको मण्डलीमा चाहिँ के छ, सिद्धान्तको विषयमा समस्या छैन। अनि दोस्रो समस्या चाहिँ के छ भने व्यवहारिक समस्या, यो बिहेभियरल भन्छ नि हैन, एक प्रकारले भने कसैले झुटो बोल्ने, नराम्रो काम गर्ने, यो व्यवहारिक समस्या पनि फिलिपीको मण्डलीमा छैन। तर फिलिपीको मण्डलीमा एउटा समस्या चाहिँ के थियो भनेदेखि त्यहाँ एउटा केही मानिसहरू चाहिँ युदिया र सिन्तके भन्ने दुईजना दिदीहरू नमिलिराखेको थियो र त्यसले गर्दा सायद मण्डलीलाई पनि प्रभाव पारिराखेका थियो। र जसले गर्दा पावलले चाहिँ यहाँ के भनेको छ भनेदेखि यदि यहाँ 1 र 2 पदमा के छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही संगति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर।
कहिलेकाहीँ मण्डलीमा चाहिँ समस्या आउन सक्छ सिद्धान्तको कारणले गर्दाखेरि। यो मान्छेले यस्तो झुठो चिजमा विश्वास गरेर हाम्रो मण्डलीमा चाहिँ समस्या भयो भन्छ होइन। कहिलेकाहीँ समस्या आउँछ, व्यवहारको समस्या। यो हाम्रो मण्डलीमा यो दाजुले यस्तो आफ्नो श्रीमती हुँदा अर्को श्रीमती ल्याएर एकदम मण्डलीलाई नराम्रो गर्यो भन्ने कुरा आउन सक्छ। कहिले अर्को दाजुले चाहिँ के छ, रक्सी धेरै खाएर मण्डलीलाई एकदम बदनाम गर्यो भन्ने समस्या आउन सक्छ। त्यो व्यवहारिक समस्या हो। फिलिपीमा यो समस्या छैन। अनि कति मण्डलीमा पनि त्यस्तो समस्या नहुन सक्छ। सैद्धान्तिक समस्या नभए पनि, व्यवहारिक समस्या नभए पनि, तर अर्को किसिमको समस्या के आउन सक्छ भने दुईजना असल मानिस, दुईजना राम्रो विश्वास गर्ने व्यक्तिहरू, चाहे दाजुभाइ होस् दिदीबहिनीहरू, एक अर्कामा नमिलेको खण्डमा, एकजना पूर्व फर्किने एकजना पश्चिम फर्किने, त्योबाट पनि समस्या आउँछ। कतिपटक आउने मण्डलीमा समस्या चाहिँ के छ भनेदेखि सैद्धान्तिक होइन, यो नराम्रो कामको पनि समस्या होइन, तर के छ दुईजना प्रभुका दासहरू चाहिँ के छ नमिल्नु, एकले अर्कालाई नसहनु चाहिँ के हो समस्या। यसो हेर्दाखेरि यो समस्या ठुलो समस्या जस्तो लाग्दैन, तर वास्तवमा शैतानले कहिलेकाहीँ त्यस्तो दुईजना नमिल्ने विश्वासीहरूको जीवनबाट पनि के गर्न सक्छ, मण्डलीलाई भाँड्ने काम गर्न सक्छ। त्यो भएकोले गर्दाखेरि पावलले चाहिँ के लेखेको छ भनेदेखि यदि साँच्चै नै प्रभु येशू ख्रीष्टमा तिमीले विश्वास गरेका छौ भनेदेखि, यदि साँच्चै तिम्रो परमेश्वरको पवित्र आत्माको अनुभव गरेका छौ भनेदेखि, यदि साँच्चै परमेश्वरले तिमीलाई आशिष दिएको छ भने तिमी भन्छौ भनेदेखि प्रभुको खातिर एक हो। अब एक हुनु भनेको चाहिँ के छ भनेदेखि एउटै मनको हुनु भनेको उसले जे सबै कुरामा ल हुन्छ भन्नु चाहिँ होइन। यो एउटा चाहिँ एटिच्युड भनेर भन्छ। एक प्रकारले भन्यो भनेदेखि हामी एउटै हुनु भनेको चाहिँ के छ, प्रभुको खातिर मैले नै भनेको जस्तो हुनुपर्छ भन्ने छैन भनेर भन्नु हो। यहाँनिर चाहिँ के छ भनेदेखि पावलले भन्नु एउटै प्रेम भनेको पनि के एउटै कुरालाई प्रेम गर्नु भन्ने कुरा पनि होइन, तर के छ भनेदेखि हामी सबै प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि यो कुरामा प्रेम गर्छौँ भन्ने कुरा हो। एउटै आत्मामा हुनु भन्ने कुरा चाहिँ के छ भनेदेखि सबै एउटा नै हुनुपर्छ भन्ने होइन, तर हाम्रो लक्ष्य चाहिँ एउटै हो। प्रभु येशू ख्रीष्टको प्रेमको खातिर हामी चाहिँ के गर्न सक्छौँ, आफूलाई भन्दा अरूलाई बढ्ता प्राथमिकता दिन सक्छौँ। फिलिपीको पुस्तक 1 अध्यायमा पावलले चाहिँ के छ, सबभन्दा महत्त्वपूर्ण व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरामा जोड दिएको छ। प्रभु येशू ख्रीष्ट सबभन्दा मुख्य कुरो छ भन्ने कुरो 1 अध्यायमा छ भनेदेखि 2 अध्यायमा चाहिँ के छ, अरू मानिसहरू। पहिलो अध्यायको फोकस के हो, येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखि दोस्रो अध्यायको फोकस के हो, अरूहरू। हामी आफै होइन, के छ अरूलाई चाहिँ हामीले आफूलाई भन्दा श्रेष्ठ ठान्नुपर्छ। हामीले अरू मानिसलाई चाहिँ आफूलाई भन्दा बढ्ता ग्राह्यता दिनुपर्छ। अरू मानिसको खातिर हामीले आफूलाई बलिदान गर्नुपर्छ। त्यो चाहिँ विश्वासीहरूको चिन्ह हो भन्ने कुरा चाहिँ के गरेको छ, पावलले भनेको छ। यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कतिपटक हामीले एकता भन्ने कुरालाई एकदमै सानो रूपले लिएको हुन्छौँ। हामी ठिक हुनुपर्छ, तर के छ कहिलेकाहीँ नमिलेर पनि झगडा गरेर पनि ठिक हुनुपर्छ भन्ने कुरा हाम्रो मनमा आइराखेको हुन्छ। दुईजना विश्वासीहरूले चाहिँ के गरेको छ भनेदेखि ल अब उसँग मिल्न सकेन, हामीसँग म एउटै ठाउँमा गएर बस्दिनँ, जसरी प्रभुको म आराधना त गरिहाल्छु, उसको मुख हेर्दिनँ म भनेर भनिरहेको हुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन, हामीले प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्ट, हे प्रभु हाम्रो प्रार्थना सुन्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि प्रभु येशू ख्रीष्टले म तिमीहरूको प्रार्थना सुन्दिनँ, मलाई अलिक गाह्रो छ भन्यो भने हामीलाई कस्तो लाग्छ? अथवा भनौँ प्रभु येशू ख्रीष्टले हामीलाई सोध्यो, ल म प्रार्थना गर्छु, मैले प्रार्थना गरेँ भने तिमी उत्तर दिन्छौ भनेर उहाँले सोध्न सक्नुहुन्छ हामीलाई। हामीले के भन्छौँ, यदि साँच्चै प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नु भएर हामीले उत्तर दिन सक्ने अवस्था छ भने हामी उत्तर दिन्छौँ कि दिँदैनौँ? तपाईँले याद गर्नुहुन्छ भनेर यूहन्ना 17 अध्यायमा प्रभु येशू ख्रीष्टले, यूहन्ना 17 अध्यायमा चाहिँ के छ भने प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा अगाडि प्रार्थना गर्नुभएको छ। रातभरि प्रार्थना गर्नुभएको छ र रातभरि प्रार्थना गर्दा उहाँको प्रार्थनाको विषय के थियो, हे प्रभु जसरी हामी एक छौँ यी तपाईँका यो चेलाहरूलाई पनि एक बनाउनुहोस्। उहाँ प्रभु येशू ख्रीष्ट यो संसारबाट जानुभन्दा अगाडि के भन्नुभयो, प्रार्थना गर्नुभयो, विश्वासीहरूलाई एक बनाउनुहोस्। आज तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको प्रार्थना के छ भनेदेखि हामी एक हुन सकौँ भनेर। हामी प्राय जसो हाम्रो आफ्नो प्रार्थनाको बारेमा कुरा गरिरहेका हुन्छौँ होइन।
प्रभु मलाई यो दिनुहोस्, यो गर्नुहोस्, प्रभु यसको तपाईँले गर्न सक्नुहुन्छ भन्ने हाम्रो मनमा लागिराखेको हुन्छ। तर हामीले याद गर्नुपर्ने कुरा तपाईँले यूहन्ना 17 अध्याय पढ्नुहोस्। यूहन्ना 17 अध्याय पुरै अध्याय चाहिँ के हो? प्रभु येशू ख्रीष्टको प्रार्थनाको अध्याय हो। त्यहाँ उहाँको प्रार्थनाको विषय के छ? तपाईँ र म चाहिँ के हुन सकौँ? एक हुन सकौँ। तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टले हामी एक हुन सकौँ, हामी भन्दा के छ प्रभु येशू ख्रीष्टको खातिर होइन, हामी उहाँलाई एकै मनका भएर सेवा गर्न सकौँ भनेर उहाँले प्रार्थना गर्नुभएको छ। तर एक हुन सजिलो छैन, कतिपल्ट चाहिँ गाह्रो छ। किन छ भनेदेखि हामी फरक छौँ, हामीलाई फरक फरक कुराहरू मनपर्छ, फरक फरक इन्ट्रेस्टहरू हुन्छ। कसैलाई एकदमै ठुलो स्वरले चिच्याएर गीत गाउनु मन लाग्छ, कसैलाई एकदमै बिस्तारै गाउनु मन लाग्छ, कसैलाई चाहिँ होइन एकदमै आफ्नो पर्सनालिटी टाइप अनुसार, आफ्नो स्वाद अनुसार, आफ्नो ब्याकग्राउन्ड अनुसार विभिन्न कुराको कारणले गर्दा हाम्रो आफ्नै कुराहरू हुन्छ। तर मुख्य कुरा चाहिँ पावलले के भनेको छ भनेदेखि हामी आफ्नो कुरा प्रायः जसो हामीले चाहिँ म भन्ने कुराहरू गरिरहेको हुन्छ, मेरो कुराहरू गरिरहेको हुन्छ। अनि जब हामी म भन्ने कुरा, मेरो भन्ने कुरामा बढ्ता जोड दिन्छौँ भनेदेखि त्यसले चाहिँ के गर्छ? मण्डलीलाई चाहिँ बिगार्ने काम गर्छ। त्यस कारण यहाँनिर चाहिँ एउटै मनका हो भनेर भनेपछि अर्को कुरा के कुराले चाहिँ मण्डलीलाई बिगार्छ भन्दाखेरि तल यहाँनिर के छ भनेदेखि 3 पददेखि स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूको हितलाई पनि हेर। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जब हामी अङ्ग्रेजीमा सेल्फ सेन्टर्डनेस भनेर भन्छ होइन, आफैलाई चाहिँ केन्द्र बनाउने। यहाँ अब भनौँ व्यवहारिक रूपमा भन्दाखेरि तपाईँ मण्डलीमा किन आउनुहुन्छ भनेर कसैले सोध्नुहुन्छ भनेदेखि हामीले सेल्फ सेन्टर्ड तरिकाले जवाब दिने हो भनेदेखि म मण्डलीमा चाहिँ गएर आज मेरो यो रोल छ, म प्रार्थना गर्न जाने हो भनेर गयो। तर अचानक अगुवाले तपाईँले प्रार्थना गर्न दिन बिर्स्यो। कस्तो रहेछ त्यो अगुवा होइन, मेरो प्रार्थना बिर्स्यो, यस्तो मण्डलीमा म जान्छु, म जान्न भनेर तपाईँले भन्यो भनेदेखि तपाईँको दिमागमा के छ? आफूलाई चाहिँ सेन्टरमा राख्नुभएको छ। अथवा कतिपल्ट हाम्रो मनमा लाग्छ होइन, म चाहिँ यसो गर्न जान लागेको हो भनेर। जब हामी मण्डलीमा जाँदाखेरि मानिसहरूले हामीलाई कुनै एउटा ध्यान, कुनै एउटा मान, कुनै एउटा त्यो दिएन भनेदेखि हामीलाई भित्रदेखि मन पर्दैन। त्यतिखेर हामीले खोजेको कुरा चाहिँ के हुन्छ भने हामीले जानेर होस् नजानेर होस् यो सेल्फ सेन्टर सबैसँग हुन्छ। र हामीले त्यो जब गर्छौँ भनेदेखि त्यसले चाहिँ के छ भनेदेखि एकतामा बाधा पुर्याइराखेको हुन्छ। अनि आफैलाई बढ्ता महत्त्व दिने अरूलाई भन्दा, ऊ भन्दा त म के कम छु नि, मलाई चाहिँ किन त्यसरी हेर्नु पर्यो? खालि उसलाई चाहिँ त्यसो गर्छ, मलाई मात्र नगर। म भन्दा कति मेहनत गर्ने मान्छे, म कति धेरै समय दिने मान्छे, म प्रभुको निम्ति यस्तो दुःख गर्ने मान्छे यहाँ मात्र हो र म नेपालमा हुँदादेखि यसो गरेर आएको मान्छे, मलाई गर्दैन भनेर कतिपल्ट हाम्रो मनमा आउन सक्छ। जब हाम्रो मनमा त्यस्तो आउँछ भनेदेखि अनि त्यो चाहिँ हामीले चाहिँ के छ? आफूले आफैलाई महत्त्व दिइराखेको। अनि जब हाम्रो मनमा त्यस्तो आउँछ भनेदेखि त्यहाँनिर चाहिँ के छ भनेदेखि अनि मण्डलीमा विभाजनको सुरुवात त्योबाट हुन्छ। अनि कतिपल्ट चाहिँ हामीले मैले यति पढेको छु, मैले यति जानेको छु, मलाई यहाँ ठाउँ नै दिँदैन होइन, म हुनुपर्ने सबभन्दा अगाडि यो जान्दै नजानेको मान्छे, गीत गाउनको पनि ताल हेरेर एकजना भाइले राम्रो गाउँछ, बाँकी सब त्यस्तै हो भनेर होइन, ऊ भन्दा त मै गाउँछु भन्ने किसिमको हाम्रो मलाई यिनीहरूले मौका दिएको छैन भन्ने कुरा हाम्रो मनमा आउँछ। र बिस्तारै यस्तो भयो, म अर्को चर्च खोल्नु पऱ्यो, अब भएन भने के गरिरहेको हुन्छौँ अनि हामी आफ्नै तरिकाले गरिरहेको हुन्छौँ। अनि त्यसरी चाहिँ विभाजन आउँछ। याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टलाई विभाजन गर्ने मान्छे एकदमै मन पर्दैन। प्रभु येशू ख्रीष्टलाई चाहिँ यहाँ के छ भनेदेखि एकता गर्ने मान्छे मनपर्छ। उहाँले धन्य तिनीहरू होइन जो चाहिँ मिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछ भनेर भनेको छ। तर यदि कसैले विभाजन फुट गराउँछ भनेदेखि उसको घाँटीमा त त्यो ढुङ्गाको के भन्छ त्यसलाई हो जाँतो, उसको घाँटीमा झुन्ड्याएर उसलाई समुद्रमा फालिदिउँ भनेर प्रभु येशूले भन्नुभएको। मैले भने त्यो पावलले भनेको थिएँ होइन, के भनेको छ भने त्यो मान्छेको घाँटीमा त्यो जाँतो झुन्ड्याएर समुद्रमा फाल्नु कति रिस उठ्ने होला प्रभु येशू ख्रीष्टलाई। यो मान्छे मेरो सामुन्नेबाट एकदम दूर हटा भनेर चाहिँ उहाँले भन्नुहुन्छ। भन्न खोजेको मतलब चाहिँ के छ भनेदेखि आज धेरै मण्डलीहरूमा के छ? विभाजन छ। विशेष गरेर हाम्रो मण्डलीहरूमा एउटा सानो एउटामा 10 जना हुन्छ, अर्कोमा 20 जना हुन्छ, फेरि 25 जना फेरि फुटाउँदै गएर बढेको जस्तो हो भने कतिपल्ट के छ
छ भनेदेखि हामी छरिएकाहरू छौँ, त्यस कारण हामी केही पनि गर्न नसक्ने अवस्थामा भएका छौँ। अनि यो भएकोले गर्दाखेरि पावलले चाहिँ के लेखेको छ भनेदेखि यदि कसैले आफूले म केहीको हुँ भनेर ठान्छ भनेदेखि वास्तवमा ऊ चाहिँ एउटा के हो भनेदेखि प्रभु येशू ख्रीष्टको चाहिँ एउटा के हो, विरोधी हो। प्रभु येशू ख्रीष्टले सिकाउने कुरा छैन। अनि पावल त्यसमा त्यति भनिसकेपछि पावलले चाहिँ उदाहरण दिन्छ। पावलले के भन्छ भने यो कुरो मैले भनेको होइन, यो कुरो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट स्वयंले गर्नुभयो। उहाँले के भन्नुभएको छ भनेदेखि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर भनेको सर्वशक्तिमान, सारा संसारको यावत थोक सृष्टि गर्नुहुने परमेश्वर। उहाँले बोल्नु भयो र भयो। उहाँले यो होस् भने त्यो हुन्छ, निको होस् भने निको। त्यो परमेश्वर यो संसारमा आउनु हुँदाखेरि के गरेर आउनुभयो? आफ्नो सबै त्यो अधिकारहरूलाई के गर्नुभयो? छोड्नुभयो। यहाँ 5 पददेखि तल चाहिँ के छ? त्यो छ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तर उहाँले हरेक पल्ट आउँदाखेरि मान्छे भेटेर परमेश्वरले त्यसो गर्ने तिमीले होइन, म को थाहा छ, यो तिमीलाई बन भनेर बनाएको मैले हो, तिमी त्यसरी मलाई धोका दिने भनेर उहाँले कहिले पनि भन्नु भएन। हामी चाहिँ कहिले मान्छेले तिमीले चिनाएछ मलाई को हो भनेर भन्छ होइन। जब हामीले कसैले म को चिनाएछ भनेर सोध्छौँ भनेदेखि हामी भाउ खोजेको भनेर भन्छ होइन। प्रभु येशूले कहिले पनि भाउ खोज्नु भएन। पक्रिराख्ने वस्तु जस्तो सम्झनु भएन भनेको चाहिँ के भनेदेखि उहाँले चाहिँ म परमेश्वर भएको तैँले मैले भनेको मान्नुपर्छ भनेर कहिले पनि कसैलाई पनि भन्नु भएन। म परमेश्वर भएको कारणले गर्दाखेरि मैले भनेको अनुसार ठाउँमा जानुपर्छ, मैले भनेको गर्नुपर्छ उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो? उहाँले आफैलाई म परमेश्वर हुँ भन्नेबाट चाहिँ रित्याउनु भयो भने मानिस परमेश्वरको स्वरूपमा भए पनि एउटा साधारण मानिस जस्तो भएर उहाँ आउनुभयो। उहाँ साधारण मानिस हुनु भनेको चाहिँ के छ भनेदेखि प्रायः हामीलाई साधारण मान्छे हुनै मन लाग्दैन। तपाईँले याद गर्नुभएको छ, साधारण त के हुनु, अलिक विशेष भएको हुनु भने जस्तो मन लाग्छ। प्रभु येशू ख्रीष्टको उहाँ यो संसारमा आउनु हुँदैन के पनि थिएन। उहाँले भन्नुभयो चराहरूको गुण छ, फ्याउराको प्वाल छ, मान्छेको पुत्रको शिर राख्ने ठाउँ पनि छैन भन्नुभयो। उहाँलाई प्रचार गर्नु हुँदाखेरि चाहिँ के भन्नुभएको थियो भनेदेखि उहाँको आफ्नो ढुङ्गा पनि थिएन। हरेक पल्ट उहाँले कुनै चेलाको कति ढुङ्गामा एकछिन चढेर म प्रचार गरौँ कि भनेर भन्नुहुन्थ्यो। कसैले दिन्थ्यो, सायद कसैले दिँदैन थियो पनि होला, बाइबलमा लेखा चाहिँ दिएन भनेर, कसैले दिएन पनि होला, तर ठिकै छ भनेर उहाँले लिनु भएन। हरेक पल्ट उहाँले सापट्टि लिएर चलाउनु भयो। उहाँ मर्नु भयो, उहाँको आफ्नो चिहान थिएन। के छ अर्कै व्यक्तिले उहाँलाई चाहिँ दिनुभयो चिहानसम्म पनि। उहाँ एउटा संसारमा जन्मिनु हुँदाखेरि सबभन्दा गरिब मानिस, सबभन्दा सानो। उहाँ हेर्दाखेरि ह्यान्डसम पनि थिएन, उहाँ राम्रो पनि थिएन। तपाईँले यशायाको पुस्तक तपाईँले हेर्नुहोस्, उहाँमा कुनै सुन्दरता थिएन भने लेखाएको छ। ऊ हेर्नमा आकर्षक केही पनि थिएन भनेको छ। हामीलाई कतिपल्ट चाहिँ हामीलाई के लाग्छ, ओ प्रभु तपाईँ मलाई अलिकति ठुलो आँखा बनाइदिए हुन्थ्यो भने जस्तो लाग्छ, अलिकति कपाल लामो त आफै आउँछ, अलिकति गोरो बनाइदियो जस्तो आउँछ। तर प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो भनेदेखि उहाँ के छ, सबभन्दा कमजोर एउटा सर्वसाधारण भएर आउनुभयो हाम्रो खातिर, तपाईँ र मेरो खातिर। अनि त्यो भएको गर्दाखेरि उहाँ के छ भनेदेखि हाम्रो खातिर उहाँले आफ्नो परमेश्वरको जस्तो कुरालाई म परमेश्वर हुँ भनेर भन्नु सबै कुरो दिनुभयो। तर उहाँ परमेश्वर हुनुहुन्थ्यो होइन, परमेश्वर हुनुहुन्थ्यो, तर उहाँले म परमेश्वर हुँ भनेर नदेखाउनु भएको। ल म तिम्रो खातिर म परमेश्वर नभएको जस्तो एउटा सर्वसाधारण मान्छे जस्तो भइदिन्छु भनेर उहाँले भन्नुभयो। अनि एक प्रकारले त्यो परमेश्वरको कुरा छ भने अर्को कुरा उहाँ सामाजिक स्तरमा उहाँको सोसियल स्ट्याटसमा भने पनि उहाँ एउटा के हुनुभयो, दास हुनुभयो होइन। 7 र 8 पद पढिदिन्छु म, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। दास भन्ने कुरा बुझ्नुहुन्छ तपाईँहरू? एउटा साधारण मान्छे, हामी कोही साधारण मान्छे हो र, तर हामीमध्ये कोही पनि यहाँ दास छैन। दास भनेको चाहिँ त्यो हो जसको आफ्नो कुनै एउटा मूल्य हुँदैन, जसको आफ्नो एउटा कुनै मान्यता हुँदैन, जसले खालि अरूलाई सेवा मात्रै गर्छ। अनि यहाँनिर चाहिँ उहाँले के भनेको छ भनेदेखि उहाँ दास हुनुभयो। उहाँ चाहिँ एउटा सामाजिक स्तरमा सबभन्दा तल्लोको तह के छ, ल पृथ्वीमा म जाँदैछु, जन्मेर मानिस भएर जाँदैछु, ल म के हुने? हामी संसारमा जन्मनुभन्दा अगाडि हाम्रो त्यो के भएर जन्मिने? प्रधानमन्त्री भएर जन्मिने कि होइन, यो मेयरसम्म हुने कि, अथवा पास्टर हुने कि,
अथवा डिकन हुने कि भन्ने भन्दा ऊ प्रभु मलाई खोइ सबभन्दा ठुलो बाँकी के छ त्यही दिनुहोस् भनेर हामीलाई भन्न मन लाग्छ होला होइन। सामाजिक तहमा सबभन्दा माथिको जे बाँकी छ त्यही लिने हो। तर प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ के हुनुभयो, यो समाजको तहमा सबभन्दा मुनिको जे छ त्यो लिनु। म चाहिँ के हुन्छु, परमेश्वर हुँ, मैले उनीहरूलाई बनाएको हुँ, तर म के बनिदिन्छु, दास बनिदिन्छु। त्योभन्दा तल त को पनि जानै सक्दैन। उहाँ तपाईँ र मेरो निम्ति के हुनुभयो, सबभन्दा तल दासको व्यक्ति दास हुनुभयो। र त्यो मात्र होइन, उहाँ चाहिँ एउटा जीवन दिने परमेश्वर हुनुहुन्छ। हरेक मानिसले जीवन चाहन्छ। संसारको सबै मानिसहरूमा एउटा म बाँच्न चाहन्छु भन्ने छ भनेदेखि उहाँले के भन्छ, म जीवन होइन तर के छ, म जीवनलाई त्यागेर म मृत्युलाई अँगाल्छु भनेर उहाँ जीवन दिने परमेश्वरले मृत्युलाई अँगाल्नु भयो। उहाँ मर्नु भएको कारणले गर्दाखेरि तपाईँ र म मर्नु पर्दैन। हामीले यो शरीर छोडेर जान्छौँ होला, तर के छ, याद गर्नुहोस् तपाईँ कहिले पनि मर्नु पर्दैन। येशू ख्रीष्टमा विश्वास गर्नु भएको कारणले गर्दाखेरि, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि तपाईँ मर्नु पर्दैन। येशू ख्रीष्ट मर्नुभयो। तपाईँलाई थाहा छ कि छैन, जब उहाँ क्रुसमा मर्नुभयो भनेदेखि उहाँले इलाही इलाही लामा सबक्थनी भनेर उहाँले चिच्याउनु, हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो। मर्नु भनेको चाहिँ के हो, परमेश्वरबाट त्यागिनु, परमेश्वरबाट छुट्टिनु हो। तपाईँ र म परमेश्वरबाट कहिले पनि छुट्टिनु पर्दैन। किन भनेदेखि प्रभु येशू ख्रीष्ट छुट्टिनु भयो। परमेश्वर पिताले उहाँलाई त्यागिदिनु भयो। किन भनेदेखि उहाँले तपाईँ र मेरो ठाउँ लिनुभयो। यो सबै कुरो उहाँले तपाईँ र मेरो खातिर गर्नुभयो। परमेश्वरको वैभवतालाई त्यागेर साधारण मानिस हुनुभयो। सामाजिक तहमा सबभन्दा मुनिलो दास हुनुभयो। जीवन दिने परमेश्वरले मृत्युलाई अँगाल्नु भयो तपाईँ र मेरो खातिर। अनि पावलले चाहिँ यहाँ के भनेको छ भनेदेखि यो 1, 2, 3 पदमा, यदि त्यो परमेश्वर, त्यो प्रभु येशू ख्रीष्ट जसले तिमीलाई सबै कुरो दिनुभयो, एउटा साधारण मानिसलाई परमेश्वरको छोराछोरी बनाउनु भयो, एउटा चाहिँ ठुलो मानिस, उहाँको आशिषित व्यक्ति, चुनिएको जाति बनाउनु भयो, एउटा मृत्युमा गएको मानिसलाई एउटा जीवन दिनुभयो, त्यो दिने प्रभु येशू ख्रीष्टको खातिर के तिमी एक अर्कालाई एउटै मनको हुन सक्छौ? यदि यहाँ म फेरि 1, 2, 3 पढिदिन्छु। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। अनि पावलले भनेको कुरा चाहिँ यो प्रभु येशू ख्रीष्टको साँच्ची नै तिमीहरू आराधना गर्छौ। यो प्रभु येशू ख्रीष्टबाट साँच्ची नै तिमीहरूले सान्त्वना पाएका छौ। यो प्रभु येशू ख्रीष्ट जो तिमीहरूको निम्ति यति धेरै गरिदिनु भयो, उहाँले साँच्चै तिमीहरूलाई जीवन दिएको, तिमीहरू विश्वास गर्छौ भने उहाँको खातिर कृपया एक अर्कामा चाहिँ मिलापमा बस। कृपया एक हो, झगडा नगर, विभाजन नल्या। तर यदि उहाँमा मतलब छैन भनेर भन्नुहुन्छ भने जति झगडा गरे पनि हुन्छ, मनलाई एउटाबाट दुईटाबाट चारवटा गरे पनि हुन्छ, सङ्गतिले 4 कुरा पनि हुन्छ होइन, कपाल ताने पनि हुन्छ, मुखले जथाभावी गाली गरे पनि हुन्छ। मलाई प्रभु येशूको मतलब छैन, अहिले मलाई के को मतलब छ, यो मान्छेले मलाई दुःख दिएको मतलब छ। तर पावलले भन्ने कुरा चाहिँ यो संसारमा के हुन्छ, अर्को मानिसले हामीले धोका दिन सक्छ। यो संसारमा अर्को मानिस कहिलेकाहीँ जानी हुन्छ, कहिलेकाहीँ नजानिकन हुन्छ, कहिलेकाहीँ नगरौँ भन्दा पनि धोका दिनुपर्ने हुन्छ होइन। त्यो जब हुँदाखेरि हामीलाई रिसले बदला लिए पार आउँछ, लु म भत्ता भुङ्गो पारिन्छु भन्ने कुराहरू मनमा आउन सक्छ। तर यो वचनले चाहिँ के भनेको छ भनेदेखि, यदि साँच्ची नै हामी प्रभु येशू ख्रीष्ट जसले आफ्नो सम्पूर्ण कुरा तपाईँ र म जस्तो एउटा केही पनि महत्त्व नभएको मान्छेले सारा संसारको सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई दिनुभयो भनेदेखि उहाँको खातिर, उहाँको प्रेमको खातिर, उहाँको बलिदानको खातिर, उहाँको त्यागको खातिर तिमीहरू एक अर्कामा मिलेर बस्न सक्छौ, एक अर्कालाई सही दिन सक्छौ कि आफूले आफूलाई भन्दा बढ्ता अरूलाई चाहिँ श्रेष्ठ ठान्न सक्छौ। अनि उहाँले भन्नुभएको कुरा चाहिँ त्यो हो, यदि हामीले साँच्चीकै प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भनेदेखि त्यसको प्रमाण चाहिँ के हो, हामीले एकअर्कालाई प्रेम गर्छौँ। यो यूहन्नाको पुस्तकले भन्ने कुरा पनि त्यही हो होइन। पहिलो यूहन्नाको पदमा हामीले हेऱ्यौँ, पुस्तकमा हेऱ्यौँ त्यो पाउँछौँ। हामीले उद्धार पाएको छ भन्नेको प्रमाण यो हो कि हामी एकअर्कालाई प्रेम गर्छौँ।
प्रेम गर्नु भनेको चाहिँ के हो? पहिलो कोरिन्थीतिर त्यहाँ प्रेमले चाहिँ कहिले पनि बदला लिँदैन, प्रेमले नराम्रो कुराको के पनि हिसाब राख्दैन, सबै कुरा बिर्सिदिन्छ, असल कुराको मात्र सम्झना राख्छ। त्यो भएकोले गर्दाखेरि यहाँ पावल यो झ्यालखाना बसिरहेको मान्छे, पावलले चाहिँ त्यो स्थापना गरेको मण्डली उसको बिचमा एउटा उसको दिमागमा आइरहेको कुरा चाहिँ के छ भनेदेखि मैले गरेको मण्डली चाहिँ असल होस्, मेरो मण्डलीका विश्वासीहरू एक मनका भएर अगाडि बढ्नु, एक भएर परमेश्वरमा चाहिँ के छ बढ्न सकेको होस् भनेर चाहिँ उसले प्रार्थना गरेको छ। अनि एउटा म तपाईँलाई उदाहरण दिएर आजको वचन सिद्ध्याउँछु, किनभने यो एक हुनु भनेको चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ चुम्बक, तपाईँले चुम्बक देख्नु भएको छ, एउटा चुम्बक हुन्छ होइन, चुम्बकमा चाहिँ के हुन्छ भनेदेखि नर्थ र साउथ पोल हुन्छ। अनि चुम्बकले मान्छेले प्रायः जसो उत्तर जाने कि दक्षिण जाने भन्ने देखाउनको लागि त्यसले चाहिँ चुम्बकले देखाउँछ। तर म करिब 6 क्लास कि 7 क्लास पढ्दाखेरि होला त्यो विज्ञानको किताबमा पढेको थिएँ, कसरी चाहिँ चुम्बकले तान्छ अचम्म हो। एउटा फलामले होइन पाक तान्ने, तपाईँ कुनै कुनै चुम्बक त धेरै बलियो हुन्छ, कसरी तान्न सक्थ्यो भन्दाखेरि त्यो चुम्बकको चाहिँ परमाणुहरू भन्छ कि अणुहरू भन्छ सबै मिलेर एउटै दिशामा हेरिरहेको हुन्छ होइन। वैज्ञानिकहरूले त्यो चित्रमा देखाउँदाखेरि यो एरो गरेर यसो एरो गरेर देखाइरहेको हुन्छ कि चुम्बकको भित्रको अणुहरू सबै चाहिँ के हुन्छ एउटै दिशामा हेरिरहेको हुन्छ। जब एउटा चुम्बकको अणुहरू एउटै दिशामा हेरिरहेको हुन्छ त्यसमा चाहिँ अचानक एउटा के हुन्छ आकर्षण गर्ने शक्ति आउने रहेछ। अनि जब तपाईँले त्यो चुम्बकलाई तताउनुहुन्छ नि, जब तपाईँले तताउनुहुन्छ भने त्यो अणुहरू चाहिँ छरपस्ट हुन्छ, पहिला सबै एकातिर हेरेको ल तातो भयो भाग भनेर भाग्दाखेरि कोही उता फर्किन्छ कोही यता फर्किन्छ, अनि के हुन्छ चुम्बकले तान्दैन। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि चुम्बकले तान्न सक्नुको कारण चाहिँ किन भनेदेखि यो चुम्बकका सबै अणुहरू चाहिँ के छ एउटै दिशामा हेरिरहेको छ। अनि जब एउटै दिशामा हेरेको छ भनेदेखि त्यसले चाहिँ तान्ने शक्ति हुन्छ। अनि यो मण्डलीमा पनि जब हामी एक हुन्छौँ, एउटै मात्र उद्देश्य छ प्रभु येशू ख्रीष्टमा हामी एक हौँ भनेर गर्छौँ भनेदेखि हाम्रो मण्डलीमा एउटा आकर्षण गर्ने शक्ति हुन्छ। जब मानिसहरू आउँछ ओहो यो मण्डली त यस्तो छ एक छ भनेर उनीहरूलाई पनि एउटा हिस्सा बन्न मन लाग्छ। खालि यसले आकर्षण गर्ने मात्रै होइन, यसले के गर्छ दिशा देखाउँछ। तपाईँले त्यो जसरी चुम्बकले चाहिँ आफ्नो शक्ति भएको चुम्बकलाई तपाईँले झुन्ड्याउनु भयो भनेदेखि यसले सधैँ उत्तर र दक्षिण देखाइरहेको जस्तै एउटै मन भएको विश्वासीहरू भएको मण्डलीले सधैँ मानिसहरू हराएका मानिसहरूलाई प्रभु येशू ख्रीष्टतिर देखाइरहेको हुन्छ। हामीले चाहिँ के गर्न सक्छौँ भने मण्डलीले जब एक भएका छौँ भनेदेखि चाहिँ हराएका मानिस जसले परमेश्वरलाई पाएका उनीहरू आउँदाखेरि उनीहरूले देख्ने के हो विश्वासी देख्दैन प्रभु येशू ख्रीष्टलाई देख्छ। उत्तर र दक्षिण देखाएको जस्तै एउटा मण्डलीले पनि के गर्न सक्छ एउटा दिशा देखाउँछ हराएका मानिसहरूलाई। अनि प्रभु येशू ख्रीष्टले हामीलाई राख्नु भएको संसार राख्नु भएको कारण पनि त्यही हो। पावलले प्रार्थना गरेको पनि त्यही हो कि के छ यदि साँच्चै नै तिमीहरू प्रभु येशू ख्रीष्टमा विश्वास गरेका हौ भनेदेखि, यदि साँच्चै नै प्रभु येशू ख्रीष्टको प्रेमको तिमीले अनुभव गरेका छौ भनेदेखि, पवित्र आत्माको सङ्गतिको अनुभव गरेका छौ भनेदेखि के हो एक अर्कासँग एउटै मनका भएर क्षमा गर्दै प्रेम गर्दै एक हुँदै उहाँमा चाहिँ अगाडि बढ भनेर चाहिँ भनेको छ। अनि तपाईँले पछि 2-3-4 अध्यायहरू उनी देखाउँछ खालि प्रभु येशू ख्रीष्टको पहिला उदाहरण दिन्छ, त्यसले आफ्नो पावल आफैले दिन्छ, तिमोथीको उदाहरण दिन्छ, इपाफ्रोडिटस चारजना मान्छेको उदाहरण दिन्छ। तपाईँले पछि हेर्दै गयो कसरी उनीहरूले चाहिँ के छ खालि प्रभु येशू ख्रीष्टमा आफैलाई भन्दा अरूलाई कसरी उनीहरूले चाहिँ के गरेको छ प्राथमिकता दिएको छ भनेर। अनि एउटा साँचो विश्वासीले गर्नुपर्ने कुरा पनि त्यही हो। हामीले चाहिँ के छ प्रभु येशू ख्रीष्ट पाएको हो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने भनेर घमण्ड गर्दै ल म स्वर्ग जाने तिमी नर्क जाने भने अरूलाई हामीले नराम्रो दृष्टिकोणले हेर्ने होइन। तर के छ परमेश्वरको अनुग्रहको कारण म जस्तो पापी मानिस के छ स्वर्गमा जान पाइरहेको छ। यो जस्तो ठुलो कुरा के हुन्छ? त्यो छ भने म सबै कुरा छोडिदिन सक्छु, ल प्रभुको खातिर म सबै दिन्छु तिमीलाई, सबै सही दिन्छु। मलाई गाली गर्ने ल गाली गर, म तिमीलाई कहिले गाली गर्दिनँ, म सधैँ के गर्छु आशिष दिन्छु। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले मेरो सबै कुरा चाहिँ समाधान गरिदिनु भयो। अनि त्यो चाहिँ मन अनि पावलले भनेको चाहिँ हामीमा हुनुपर्छ। यदि साँच्चीकै प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूसँग त्यो मन हुन्छ। अब गर्दै गर्दाखेरि बिस्तारै नगरेको छ भने कहिलेकाहीँ समय लाग्न पनि सक्छ। तर आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरले हामीलाई त्यो मन दिएको होस्, एक अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई आफूभन्दा ठुलो ठान्ने। जब त्यो गर्छौँ भनेदेखि जसरी यो पावलले लेखेको छ त्यस्तै हामी पावलको जीवनमा
प्रभु येशू ख्रीष्टको जीवनमा उदाहरण देखे जस्तै हाम्रो जीवनमा पनि हामीले देखाउन सक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो प्रभु हुनुहुँदछ, हामीलाई प्रेम गर्नुहुने, हाम्रो निम्ति सबै थोक बलिदान गर्नुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। तपाईँ परमेश्वरले साँच्चीकै यस फिलिपीको पुस्तकमा देखाउनु भयो कसरी तपाईँले हाम्रो निम्ति सबै कुरो त्याग्नुभयो, एउटा कमाराको रूप धारण गर्नुभयो र प्रभु मृत्यु समय तपाईँले चाहिँ आज्ञाकारी हुनुभयो र जसको कारणले गर्दाखेरि तपाईँलाई तपाईँको नाउँ सबै नाउँभन्दा माथि उचालेको छ। हरेक घोडा तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा टेक्नु पर्ने भएको छ। साँच्चीकै आज हामी यस संसारमा छौँ, हाम्रो जीवनमा पनि तपाईँ हुनुहोस्, हामीलाई पनि प्रभु त्यो मन दिनुहोस् जुन तपाईँ प्रभु येशू ख्रीष्टमा थियो। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।